Logos Bible College is an international Bible college. So we don't have only students in India or Nepal, but we have students all over the world. We have students more than 4,700. We run 68 degrees all over the world. So I'll be speaking in English. This message will be in English for graduating students. And I would like to request Reverend Dr. Ashok Bharati to interpret for me. Okay. Answer us soon. 2 Timothy chapter 2 verse 15 says, 2 Timothy 2:15. Paul says to Timothy, Paul le Timothy lai bhandai cha, Timothy was his spiritual son. Timothy chai aatmik chhora ho Paul. He says, wale yesari bhandai hunu cha, do your best to present yourself to God. Jati sakdo afule afulai asal prastut garne koshish gar parmeshwar ma. See, being the believer or being the student of the word, yeah, hernos हामी बाइबल को एउटा विद्यार्थी भएको हुनाले गर्दा we are not studying to show our education to the people. हामीले आफ्नो शिक्षालाई मानिसहरूलाई देखाउनका लागि होइन, but we are studying, we are doing our best to present ourselves to God, number 1. तर हामी चाहिँ शिक्षा पाएर सिकेर चाहिँ जति सक्दो परमेश्वरको दृष्टिमा आफूले आफूलाई असल प्रमाण गर्नको निम्ति हो जति सक्दो कोसिस गर्नुहोस् आफूले आफूलाई सक्षम अनि असल परमेश्वरको दृष्टिमा प्रस्तुत गर्नलाई कोसिस गर्नुहोस् अनि तपाईले आफूले आफूलाई यो प्रमाण गर्नुभयो अब्राहम प्रूव सो ही वाज कॉल्ड फादर अफ फेथ अब्राहमले आफूले आफूलाई विश्वासको पिता भनेर चाहिँ उले प्रमाण गरेको छ किंग डेभिड प्रूव सो गॉड कॉल्ड हिम ही इज द मैन अफ माय ओन हार्ट अनि दाऊदले आफूले आफूलाई प्रस्तुत गर्यो दाऊद चाहिँ परमेश्वर पिता परमेश्वरको मुटुको टुक्रा छ हो भनेर ऑल द हीरोज अफ द बाइबल दे प्रेजेन्टेड देमसेल्फ टु द बेस्ट अनि बाइबलका नायकहरूले आफूले आफूलाई चाहिँ अति उत्तम अनि राम्रो भनेर चाहिँ उनीहरूले प्रस्तुत गरे डियर स्टुडेन्ट्स ग्रेजुएटिङ टुडे आज दीक्षान्तरण हुनुहुने विद्यार्थीहरूको निम्ति डु योर बेस्ट इन योर स्पिरिचुअल लाइफ अनि तपाईँहरूले आफ्नो आत्मिक जीवनमा चाहिँ एकदमै राम्रो गर्नुहोस् डु योर बेस्ट इन योर फ्यामिली लाइफ अनि तपाईले आफ्नो पारिवारिक जीवनमा पनि उत्तम गर्ने कोसिस गर्नुहोस् डु योर बेस्ट इन द मिनिस्ट्री अनि सेवकाईको क्षेत्रमा पनि उत्तम गर्ने कोसिस गर्नुहोस् आई ऑलवेज सी वी आर द हिस्ट्री मेकर्स म सधैं भन्ने गर्छु हामी चाहिँ इतिहास रचनेहरू हो लेट द कमिंग जेनेरेशन डिसेंडेंट्स नो अस आउने पिढीहरूले हामीलाई यस कारण यस कामले गर्दा चिनुन डु समथिंग इन द सोसाइटी तपाईले समाजको निम्ति केही गर्नुहोस् डु समथिङ फर द नेपाली क्रिश्चियन वर्ल्ड अनि नेपाली इसाई जगतमा केही गर्ने कोसिस गर्नुहोस् डु योर बेस्ट इन एभ्रीथिङ अनि तपाईले जीवनको हरेक क्षेत्रमा असल गर्ने कोसिस गर्नुहोस् अप्रूव्ड एभर वर्क एज अ वर्कर हु ह्याज नो नीड टु बी अशेम्ड सो यु आर द वर्कर अफ द लॉर्ड र तपाईहरु चाहिँ परमेश्वरको काम गर्ने खेताला हुनुहुन्छ Number 3 do not if you are really your if your life is okay if your testimony is okay if you are doing best in the Christian field then you need not to be ashamed अनि तेस्रो कुरा चाहिँ के हो भन्दा कि यदि तपाईको जीवन सही छ परिवारमा तपाई सही हुनुहुन्छ इसाई क्षेत्रमा जगतमा पनि तपाई सही हुनुहुन्छ भने तपाईले कोसिस गरेर आफूलाई प्रसिद्ध तुल्याउने कोसिस नगरे पनि नो नीड टु बी अशेम अनि तपाई शर्म गर्नुपर्ने हुँदैन नो वन क्यान पॉइंट यू आउट कसैले पनि तपाईलाई औला ठड्याउन सक्दैन एन्ड द लास्ट इज सेज राइटली हैंडलिंग द वर्ड अफ ट्रुथ अनि अन्तमा चाहिँ यसरी भन्छ परमेश्वरको वचनलाई सही रीतिले पकडो सही रीतिले चलाऊ राइटली डिवाइडिंग द वर्ड अफ ट्रुथ अनि सही प्रकारले परमेश्वरको सत्य वचनलाई चाहिँ प्रचार गर भाग गर क्रिश्चियन्स आर ल्याकिंग दिस क्वालिटी दिस प्रॉपर्टी
आज चाहिँ क्रिश्चियनहरु चाहिँ यो कुरामा चाहिँ पछाडिएको छ they don't know the word of god परमेश्वरको वचन उहाँलाई थाहा छैन they have been hearing the word of god from many years उनीहरुले परमेश्वरको वचन चाहिँ धेरै वर्षदेखि सुनेर आइरहेको छ they're not practicing सुन्न त सुने तर आफ्नो व्यवहारिक जीवनमा चाहिँ उतारे they're not handling the word of god अनि परमेश्वरको वचनलाई चाहिँ सही प्रकारले उनीहरुले ह्यान्डल गर्न सकेका छैन what god is truth परमेश्वरको वचन चाहिँ सत्य हो so you have to handle the word of god accurately त्यसै कारणले गर्दा तपाईले चाहिँ परमेश्वरको वचनलाई सही प्रकारले प्रचार गर्नुपर्छ सही प्रकारले सिक्नुपर्छ if you read in the bible यदि तपाई बाइबलमा पढ्नुहुन्छ भने there is a man called barnabas अनि एक व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ बर्नाबास हो अपोलोस द बाइबल सेज ही यूज्ड टु प्रीच एक्युरेटली बाइबल यसरी भन्छ अपोलोसले चाहिँ सही प्रकारले परमेश्वरको वचन प्रचार गर्ने गर्थ्यो बट आफ्टर नोइङ एक्युला एन्ड प्रिस्किला अक्युला र प्रिस्किलालाई चिनिसकेपछि द बाइबल सेज ही स्टार्टेड प्रीचिङ मोर एक्युरेटली अनि अक्युला र प्रिस्किलालाई भेटेपछि चिनिसकेपछि अपोलोसले झन् प्राप्त गरे भनेर चाहिँ सन्तुष्टि नहुनुहोस् यदि तपाईँले आफ्नो जीवनबाट सही प्रकारले प्रुफ गर्नु भएन भने तपाईँको सर्टिफिकेट चाहिँ कागजको टुक्रा मात्र हो I have written a book that book is called Apostle Paul and his companions अनि उहाँले चाहिँ एउटा किताब लेख्नु भएको छ पावल र पावलका सहकर्मीहरु After doing 25 years of research 25 वर्षको अध्ययनमा अध्ययन गरेर लेखेको यो किताब हो and recently we have already translated and it is already already published in Nepali language also अनि भर्खरै मात्रमा यो किताबलाई चाहिँ इंग्लिशबाट नेपालीमा अनुवाद गरेर चाहिँ यस किताब यो किताबको विमर्श पनि हामीले हैदराबादमा गरे and also Dr. Dumber अधिकारी has written a book that hidden truth अनि लुकेको सत्य अनि त्यस्तै प्रकारले डाक्टर डम्बर अधिकारी ज्यूले पनि उहाँले चाहिँ लुकेको सत्य भन्ने एउटा किताब लेख्नु भएको छ that book is going to be released अनि भोलि चाहिँ त्यो किताबको विमोचन हुनेछ many of you are invited there अरस तपाईहरु सबैलाई हामी त्यो किताब विमोचनमा स्वागत गर्छौं divide the word of god or use the word of god accurately परमेश्वरको वचनलाई सही प्रकारले तपाईले चलाउनुहोस् John 5:39 says युहन्ना 5 को 29 ले 39 ले यसरी भन्छ Jesus said येशूले भन्नुभयो you search the scripture तिमीले वचन त खोज्छौ search the scripture वचनलाई खोज search the scripture वचनलाई खोज search the scripture वचनलाई खोज when you reading the bible you are searching the scripture जब तपाई बाइबल पढ्नुहुन्छ तपाई बाइबल पढेको मात्र होइन तपाईले वचनलाई खोज्दै हुनुहुन्छ bible has all the answers अनि बाइबलमा चाहिँ सबै प्रकारका उत्तरहरु छन् so every day search the scripture त्यसै कारणले गर्दा हर प्रतिदिन तपाईले जब बाइबल पढ्नुहुन्छ बाइबललाई खोज्नुहोस् वचनलाई खोज्नुहोस् बाइबलको अध्ययन गर्नुहोस् read the bible बाइबललाई पढ्नुहोस् teach the bible सिकाउनुहोस् practice the bible आफ्नो जीवनमा लागू गर्नुहोस् Matthew chapter 22 verse 39 says Jesus said Matthew 22 को 39 ले 22 को त्यसले यसरी भन्छ You are wrong because you know neither the scriptures nor the power of God. अनि यहाँ मतिले यसरी भन्छ न त तिमीहरू परमेश्वरको वचनलाई जान्दछौ न त त्यो वचनलाई तिमीहरू आफ्नो व्यवहारिक जीवनमै लागू गर्छौ. See, Jesus said, you don't know neither you know the scripture nor the power of God. तिमीहरू न त परमेश्वरको वचनलाई जान्दछौ न त परमेश्वरको सामर्थ्यलाई जान्दछौ. Here Jesus wanted to say the scripture is the power of God. यहाँ चाहिँ येशूले यो भन्न भन्दै हुनुहुन्छ परमेश्वरको वचनमा चाहिँ शक्ति छ बाइबल और द स्क्रिप्चर इज नॉट अ टाइम पास अनि बाइबल चाहिँ जब हामी पढ्छ त्यो टाइम पासको लागि होइन अनि क्रिश्चियन्स व्हेन दे हैव टाइम दे ओपन द बाइबल एंड दे रीड अनि धेरै चोटी के गर्छ भने क्रिश्चियनहरूलाई जब उनीहरूलाई समय हुन्छ अनि बाइबल खोल्छन् अनि पढ्छन् बी सीरियस इन स्पिरिचुअल लाइफ तर तपाईहरु चाहिँ आत्मिक जीवनमा गम्भीर हुनुहोस् सर्च द स्क्रिप्चर
Study the Bible. Because the Bible says, the scripture, neither you nor the scripture nor the power of God. That means scripture is the power of God. तिमीहरूलाई वचन थाहा छ न वचनको शक्तिलाई थाहा छ या प्रभुले भन्दै हुनुहुन्छ प्रभुको वचनमा शक्ति छ the word of God has a power परमेश्वरको वचनमा शक्ति छ when God is from let there be light and there was light the bible says जब परमेश्वरले भन्नुभयो त्यहाँ ज्योति हो र ज्योति बन्यो when Jesus said Lazarus come out Lazarus came out जब येशूले भन्नु हे लाजर त बाहिर निस्कि अनि लाजर बाहिर निस्केर Jesus commanded the wind stop immediately the storm was stopped येशूले त्यो आँधीलाई रोक भनेर भन्नुभयो अनि त्यो आँधी तुरन्तै थामियो because scripture word of God has the power किनभने परमेश्वरको वचनमा शक्ति छ every Christian is the student of the word हर एक ईसाई हर एक क्रिश्चियन हर एक विश्वासी चाहिँ परमेश्वरको वचनको विद्यार्थी हो and you must study the scripture त्यसै कारणले गर्दा तपाईँले चाहिँ परमेश्वरको वचनको अध्ययन गर्नु पर्छ that's the reason Hosea 4:6 says my people perish because for the lack of knowledge Hosea 4:6 ले के भन्छ मेरा मानिसहरु वचनको कमीले ज्ञानको कमीले गर्दा नाश भएका छन् people be perish they're being destroyed मेरा मानिसहरु वचनको कमीले गर्दा उनीहरु नाश भएर गएका छन् Ephesians chapter 6 verse 7 17 says अनि Ephesians 6:17 ले यसरी भन्छ and take the helmet of salvation and the sword of the spirit which is the word of God अनि उद्धारको टोप लेऊ अनि परमेश्वरको वचन चाहिँ तलवारको रूपमा धारण गर take the sword of the spirit which is the word of God अनि वचनको तलवारलाई लेऊ त्यो परमेश्वरको वचन तलवारलाई लेऊ तलवार चाहिँ परमेश्वरको वचन if you fight against the devil यदि तपाईँ शैतानसँग लड्नुहुन्छ भने if you want to fight against the world यदि तपाईँ संसारसँग लड्न चाहनुहुन्छ भने if you want to fight against the evil forces यदि तपाईँ दुष्टका विरुद्धमा लड्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचन उठाउनु पर्छ because it is the sword of the spirit किनभने यो आत्माको तलवार हो you need not to fight with the devil physically तपाईँ दुष्टसँग शैतानसँग शारीरिक लडाई लड्ने होइन तर तपाईँले परमेश्वरको वचनलाई प्रयोग गर्नुपर्छ अनि परीक्षाको बेलामा प्रभु येशू ख्रीष्टले चाहिँ वचनलाई प्रयोग गरेर शैतानसँग लड्नुभयो man shall not live by bread alone but live by the every word that comes out of the mouth of God येशूले भन्नुभयो मनुष्य केवल रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केका हरेक वचनले जीवित रहँदा amen hallelujah hallelujah man shall not live by bread alone मानिस every word that comes from the mouth of God मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केका हरेक वचनले जीवित this is not my word but this is the word of Jesus Christ यो मेरो वचन होइन यो प्रभु येशू ख्रीष्टको वचन हो amen hallelujah amen hallelujah परमेश्वरको वचनमा शक्ति छ when you speak the word जब तपाईँ वचन बोल्नुहुन्छ happens यो हुन जान्छ when you preach something will happen अनि जब तपाईँ प्रचार गर्नुहुन्छ when you give the gospel हुन्छ when you give the gospel जब तपाईँ सुसमाचार दिनुहुन्छ because it is the sword of the spirit किनभने यो चाहिँ आत्माको तलवार भएको कारणले गर्दा the word is acting like a sword अनि परमेश्वरको वचन चाहिँ तलवारले चाहिँ काम गर्छ in acts chapter 2:1 when Peter was preaching the bible said their hearts were pricked by the word प्रेरितको कर्म 2 अध्यायमा हेरे भनेदेखि त्यहाँ यसरी लेखिएको छ जब पत्रसले प्रचार गरे सुन्ने मानिसहरूको हृदय चाहिँ छेडिएको छ भनेर भन्छ The word is the sword of the spirit किनभने परमेश्वरको वचन चाहिँ तलवार आत्माको तलवार हो amen hallelujah amen hallelujah read the bible वचन पढ्नुहोस् बाइबल पढ्नुहोस् study the bible अनि बाइबल अध्ययन गर्नुहोस् read the bible live this वचन अनुसार जिउनुहोस् वचन अनुसार जिउनुहोस् and teach the bible अनि वचन सिकाउनुहोस् scripture has the power वचनमा शक्ति छ and god will never bypass the scripture परमेश्वरले आफ्नो वचनलाई छोडेर अगाडि निस्किनुहुन्न anointing will also not you know even anointing will not cope up always with you
without the word of God. अनि तपाईँको अभिषेकले मात्र काम गर्दैन यदि तपाईँलाई वचनको ज्ञान छैन भने तपाईँको अभिषेक काम लाग्दैन Amen. Amen. Because किनभने word is the spirit. Word is the sword of the spirit. तपाईँले यहाँ ध्यान दिनुहोस् परमेश्वरको वचन चाहिँ तलवार हो Amen. Amen. Be serious in your spiritual life. तपाईँ आत्मिक जीवनमा बढ्नुहोस् Today you are graduating. आज तपाईँ यहाँबाट ग्रेजुएट हुँदै हुनुहुन्छ आजको यो मेरो सन्देश ग्रेजुएट हुनेहरूको लागि अनि जो आफन्तहरू आउनु भएको छ जतिजना विश्वासीहरू हुनुहुन्छ तपाईँहरू सबैको निम्ति यो वचन हो तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ यदि तपाईँ परमेश्वरको वचनमा शक्तिशाली हुनुहुन्छ भने तपाईँ सेवकाईमा पनि शक्तिशाली हुनुहुन्छ अनि परमेश्वरको वचनले चाहिँ तपाईँलाई धनवान बनाउँछ and devil cannot come before you अनि शैतान चाहिँ तपाईँको अगाडि आउन सक्दैन because you have the word किनभने तपाईँसँग परमेश्वरको वचन छ amen amen and last slogan I just want to सिक्न बन्द गर्नुभयो भने किन यस्तो हुन्छ तपाईँलाई थाहा छ किनभने तपाईँले सिक्न बन्द गर्नुभयो इफ यु आर ग्रेजुएट टुडे यदि तपाईँ आज ग्रेजुएट हुँदै हुनुहुन्छ भने स्टप लर्निंग टुमारो तपाईँ भोलि चाहिँ सिक्न बन्द गर्नुभयो भने टुमारो यु बी अनएजुकेटेड पर्सिपल्ट छ तपाईँ चाहिँ अशिक्षित बन्नुहुन्छ यो सर्टिफिकेट विल नॉट वर्क तपाईँको सर्टिफिकेटले काम गर्दैन सो गो एन्ड प्रूव योर मिनिस्ट्री जानुहोस् र आफ्नो सेवकाईलाई तपाईँले प्रूव गरेर देखाउनुहोस् आमेन आमेन यु हैव प्रूव्ड इट तपाईले चाहिँ यो सेवकाईले आफ्नो जीवनद्वारा प्रूफ गरेर देखाउनु पर्छ मे गॉड ब्लेस यू ऑल परमेश्वरले तपाईहरु सबैलाई आशिष दिउ वी आर सो प्रिविलेज्ड टु कम टु काठमाडौ हामी चाहिँ एकदमै हामी धन्यवादी छौं अनि खुशी पनि छौं हामी मौका पनि हामीलाई यो भयो काठमाडौमा आएर सो वन्स अगेन वी वुड लाइक टु congratulate all the graduating students very actually graduating students la hami badhai dina chahanchu so study more ajai sikdai janus amen amen the slogan of logos bible college biblical knowledge for all ani hamro logos bible college ko slogan chai nara chai ke chha bhane bible shiksha sabai ko nimti bible college at your doorstep bible college chai tapai ko ghar ko sangar ma chha But it's not easy. यो सजिलो चाहिँ छैन. It is not easy. यो सजिलो छैन. BTH student they had to study around 800 to 900 pages. BTH विद्यार्थीहरुले 800 देखि 900 पन्ना पढ्नु पर्छ. Master student 900 to 1000 pages. अनि मास्टरका विद्यार्थीहरुले 900 देखि 1000 पन्नाका किताब पढ्नु पर्छ. And PhD student they have to study more than 1000 pages. अनि PhD गर्ने विद्यार्थीहरुले चाहिँ 1000 भन्दा बढी पन्नाका किताब पढ्नु पर्छ. And this my PhD two students they are the witness today. No two because they have been studying from logos from only 2011. अनि यहाँ हाम्रो लोगोसका विद्यार्थीहरू 2011 देखि पढ्दै हुनुहुन्छ आमेन आमेन सो वी आर प्राउड त्यसैकारणले गर्दा हामी गर्व गर्छौं आमेन वी वान्ट टु थ्याङ्क गॉड हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौं आमेन मे गॉड ब्लेस यू परमेश्वरले तपाईहरु सबैलाई आशिष दिनुहोस् वन्स अगेन आई वुड लाइक टु थ्याङ्क यू फर दिस प्रिविलेज गॉड ब्लेस यू